NepalNews.com. News from Nepal, as it happens. आज मिति 2070 साल पौष 14 गते आइतबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले एमालेले समानुपातिक तर्फको नामावली बुझायो, केन्द्रदेखि जिल्ला तहसम्म असन्तुष्टि, कांग्रेसले पनि समानुपातिकको छनौटका लागि मापदण्ड बनायो, एकीकृत माओवादी पनि आफ्नो सूची तयार पार्दै, तराईमा शीतलहरले जनजीवन प्रभावित शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एमालेले बुझायो सूची, केन्द्रदेखि जिल्लासम्म असन्तुष्टि शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एमाले समानुपातिक सभासदको नाम शनिबार निर्वाचन आयोगमा बुझाएको छ। अन्य पार्टीहरू आन्तरिक छलफलमै रहेका बेला उसले निर्धारित मितिभन्दा दुई दिन अघि नै सूची बुझाएको हो। तीन दिनसम्म गोकर्ण रिसोर्टमा चलेको स्थायी समितिको बैठकले समानुपातिक सूचीलाई अन्तिम रूप दिएको थियो। सूचीलाई शनिबार सचिव विष्णु पौडेल लगायतका नेताले निर्वाचन आयोगमा बुझाएका हुन्। सूचीमा सबै समूह मिलाइएको छ, तीनमा महिला 50% छन्, खस आर्य अन्य र पिछडिएको क्षेत्रबाट 27 जना, दलित 10, मधेसी 22 र जनजाति 25 जना सूचीमा परेका छन्। तर छनौटमा भेदभाव भएको भन्दै पार्टीमा असन्तुष्टि बढेको छ। अछाम जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। राजधानीमा रहेका जिल्ला अध्यक्ष शेरबहादुर कुँवरले अध्यक्ष झलनाथ खनाललाई भेटेर सूची सच्याउन माग गरेका छन्। सोलुखुम्बुका सचिव डुप कुमार बास्तोलाले पनि जिल्लाको प्रतिनिधित्व नगराइएकाले सबै पदाधिकारीले राजीनामा दिएको विज्ञप्ति जारी गरेका छन्। चल अचल सम्पत्ति बर बुजारत गर्न समेत विज्ञप्तिमा आग्रह गरिएको छ। सुनसरीमा पनि समानुपातिकमा नसमेटिएको भन्दै विरोध भएको छ। केन्द्रमा समेत नेताहरू असन्तुष्ट देखिएका छन्। कांग्रेसमा मापदण्ड तयार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसले समानुपातिक सभासद छनौट गर्न मापदण्ड तय गरेको छ। केन्द्रीय कार्य समितिको बैठकले दिएको सुझावका आधारमा संसदीय समिति बैठकले शनिबार मापदण्ड टुङ्ग्याएको हो। कांग्रेस सह महामन्त्री पूर्णबहादुर खड्काका अनुसार पार्टीमा पुर्याएको योगदान, पार्टीको सिद्धान्त र नीतिलाई प्रस्तुत गर्ने क्षमता, समूहगत प्रतिनिधित्व गर्दा क्षेत्रगत सन्तुलन मिलाउने र पार्टी संगठन निर्माण तथा क्रियाशीलतामा पार्न सक्ने प्रभावलाई हेरेर छनौट गर्ने मापदण्ड बनाइएको छ। समितिले आइतबारसम्म नाम टुङ्ग्याउने भएको छ। समितिले टुङ्ग्याएको नामलाई केन्द्रीय कार्य समितिले अनुमोदन गराएपछि मात्र निर्वाचन आयोगमा बुझाइनेछ। त्यसै गरी एकीकृत माओवादीको तयार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले आइतबार समानुपातिक सभासदको अन्तिम सूची बनाउने भएको छ। सूचीलाई केन्द्रीय समिति बैठकबाट अनुमोदन गर्ने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। उनका अनुसार सूची तयार पार्ने जिम्मा नेता पुष्पबहादुर बोगटीलाई दिएको छ। उनले बनाएको सूची केन्द्रीय समिति बैठकमा प्रस्तुत गरिनेछ। बैठकले समानुपातिक सभासदको सूची अनुमोदन गर्नेछ। सापकोटाले भने त्यसका लागि मापदण्ड बनाइएको छ। 54 सीट पाएको एकीकृत माओवादीले अवसर नपाएकालाई प्राथमिकता दिने जनाएको छ। तराईमा शीतलहरको कहर, दुई दिनमा चारको मृत्यु शीर्षकको समाचारमा कमाण्डर पोस्ट लेख्छ, दुई दिन यता बढेको चिसोका कारण तराईका जिल्लामा शीतलहर बढेको छ। शीतलहरकै कारण चार सर्वसाधारणले ज्यान गुमाइसकेका छन्। एक सातादेखि बढेको अत्याधिक चिसोका कारण सप्तरीको नकटी रायपुर आठका 65 वर्षीय रघुनाथी यादवको मृत्यु भएको छ। अत्याधिक जाडोमाका कारण यादवको घरमै कठाङ्ग्रिएर मृत्यु भएको स्थानीय नर्मदेव यादवले जानकारी दिए। मङ्सिरको अन्तिम साताबाट शुरू भएको चिसो क्रमशः बढ्दै जाँदा जिल्लाको जनजीवन प्रभावित भएको छ भने अधिकांश केटाकेटी र वृद्धावृद्ध बिरामी परेका छन्। बाक्लो हुस्सु र चिसो हावाका कारण बस्तीमा रुगाखोकी, ज्वरो, श्वासप्रश्वास र हाड जोर्नीका बिरामी बढेका छन्। सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल तथा ग्रामीण भेगका सरकारी स्वास्थ्य संस्थामा बिरामीको चाप निकै बढेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेश झाले बताएका छन्। उच्च माध्यमिक शिक्षा परिषदको चरम लापरवाहीका कारण 4 लाख विद्यार्थी तनावमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, उच्च माध्यमिक शिक्षा परिषदको चरम लापरवाहीका कारण 4 लाख विद्यार्थी तनावमा परेका छन्। कक्षा 11 को परीक्षा सकिएर परीक्षाफलको प्रतीक्षामा रहेका विद्यार्थीले आफ्नो परीक्षाफल सुन्न आग्रह गर्दै दैनिक दर्जनौ कल फोन आउँदासम्म उच्च माध्यमिक शिक्षा परीक्षा नियन्त्रण कार्यालय बेखबर भएर बसेको छ। परीक्षाका कर्मचारी बीच आन्तरिक कलह भएका कारण परीक्षाफल ढिलो भएको स्रोतले जनाएको छ। गत वर्ष सञ्चालन भएको कक्षा 11 को परीक्षाफल मङ्सिर महिनामै प्रकाशित भएको अवस्थामा अहिले ढिलो हुनु विडम्बना भएकै परिषदकै उच्च कर्मचारीको आरोप छ। परीक्षा नियन्त्रक दुर्गा अर्याल आफै सहसचिवको बढुवाका लागि दौडधुप गरेका कारण परीक्षाफल प्रकाशित हुन ढिलाइ भएको कर्मचारीको आरोप छ। तर परिषदले भने निर्वाचनका कारण केही ढिलाइ हुन गएको बहाना बनाउँदै आएको छ। कपी परीक्षणमा समेत
बेइमानी भएका कारण परीक्षाफल प्रकाशित हुन ढिलो भएको कर्मचारीको आरोप छ। सोही पत्रिकाले कृपालुजी महाराजको अस्तुको दर्शन गर्न नेतादेखि मन्त्री परिषदका अध्यक्षसम्मको भीड, शीतलहरले जनजीवन प्रभावित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुर्तीजन्य पदार्थ सेवनको असर, दैनिक 46 नेपालीको मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। सुर्तीजन्य पदार्थको सेवनबाट दैनिक 46 नेपालीको ज्यान जाने गरेको छ। चुरोट, बिडी, सिङ्गार, हुक्का, पानपरा, खैनी, गुड्खा जस्ता सुर्तीजन्य पदार्थको सेवनबाट लाग्ने रोगका कारण वार्षिक 17,000 भन्दा बढी नेपालीको मृत्यु हुने गरेको तथ्याङ्क विश्व स्वास्थ्य संगठनले निकालेको हो। सुर्तीजन्य पदार्थ सेवनको दर पनि बढेको संगठनको तथ्याङ्क छ। नेपालमा कुल जनसङ्ख्याको 37% अर्थात 98,50,000 सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेको संगठनले जनाएको छ। संगठनको पछिल्लो प्रतिवेदन अनुसार सुर्तीजन्य पदार्थ सेवन गर्ने मध्ये 23.8% धूम्रपान गर्छन्, 31.2% पुरुष र 15.5% महिला धूम्रपानको कुलतमै फँसेको प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले केही वर्ष अघि गरेको जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षणले पनि ग्रामीण क्षेत्रका 33% र शहरी क्षेत्रका 20% महिला सुर्तीजन्य पदार्थको अम्मलिरहेको देखाएको थियो। सर्वेक्षणका अनुसार पुरुष सरदर 19 वर्ष र महिला सरदर 23 वर्षबाट धूम्रपानको कुलतमा फस्ने गरेका छन्। सोही पत्रिकाले समानुपातिक सूचीले एमालेमा असन्तुष्टि र एनआईडीसीका सीईओ पक्राउ परे लगत्तै अस्पताल भर्ना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 3 वर्षभित्र बन्दैछ खुल्ला कारागार शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ। नेपालमा पहिलो पटक खुल्ला कारागार बन्ने भएको छ। कारागारको व्यवस्था 1971 सालबाट नेपालमा शुरू भएको हो। नेपालको पहिलो कारागार शाखा काठमाडौँको जगन्नाथ देवल हो। शुरूमा यसलाई सदर जेल भनिन्थ्यो र अहिले केन्द्रीय कारागार भनिन्छ। कारागार निर्माण भएको झण्डै आधा शताब्दी पछाडि कारागार ऐन 2019 र नियमावली 2020 आएको थियो। त्यही ऐनमा खुला कारागार सम्बन्धी व्यवस्था उल्लेख गरिए पनि अहिलेसम्म खुला कारागार निर्माण हुन सकेको थिएन। कारागार व्यवस्था विभागका महानिर्देशक शम्भु कोइरालाले समाजसँग नजिक रहेर कैदीको आचरणमा सुधार ल्याउन तथा कैदीबाट छुटेका व्यक्तिलाई सामाजिकीकरणमा समस्या नहोस् भन्ने उद्देश्यले खुला कारागारको अवधारणा ल्याइएको बताउनुभयो। उहाँले बाँके जिल्लाको गनापुर गाविसको 6 बिघा क्षेत्रफलमा खुला कारागार निर्माण गरिने जानकारी दिनुभयो। यो स्थान नेपालगंज बजारबाट 10 किलोमिटरको दूरीमा नेपालगंज विमानस्थलसँगै जोडिएको छ। बिग्रदो भारत अमेरिका सम्बन्धको असर, पूर्व नेपालका लागि राजदूत नान्सी पावेल र हाल भारतकी राजदूत रहेकी पावेलले नेपालमा छुट्टी मनाउने योजना स्थगित गरेको समाचारलाई आज प्रकाशित अन्नपूर्ण पोस्टले प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्रिका लेख्छ, क्रिसमस छुट्टी मा नेपाल जाने अमेरिकी राजदूत नान्सी पावेलको योजना बीचमै तुइएको छ। भारत सरकारले वरिष्ठ व्यक्तिका लागि विमानस्थलबाट दिने व्यवस्था हटाएको प्रत्यक्ष अनुभव अमेरिकी राजदूत नान्सीले गरेकी छन्। आफ्ना कूटनीतिज्ञ देवयानी खोपब्रेडको अमेरिकामा पक्राउ परेपछि भारत सरकारले विमानस्थलमा उपलब्ध हुने विशेष सुविधा एवं पासहरू 19 डिसेम्बरबाट हटाएको छ। विमानस्थलबाट प्राप्त हुने सुविधा उपभोग गरी अमेरिकी कूटनीतिज्ञहरूले धेरै स्थानको भ्रमण गर्ने तथा पाहुनहरूलाई स्वागत गर्ने अवसर प्राप्त गर्दथे। अमेरिकाले पनि यस्तै विशेष सुविधा तथा पासहरू दिन बन्द गरेको छ। नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका कार्यवाहक प्रवक्ता ली म्यामेन्सले भने, नान्सीको नेपाल भ्रमणमा जाने व्यक्तिगत योजना पछिल्लो विषयवस्तुका कारण स्थगित भएको हो। विशेष सुविधा हटाइएको आधारमा यो योजना स्थगित भएको होइन। पावेलको नेपाल भ्रमणमा जाने योजनाको बारेमा अमेरिकी दूतावासबाट पठाइएको सूचना प्राप्त भएपछि भारत सरकारले यो सूचना कार्यान्वयनमा कुनै तत्परता देखाएन। नेपाल जानका लागि राजदूतको फोटोसहितको परिचय पत्र लिएर एकजना कनिष्ठ कूटनीतिज्ञ आएका थिए। सूचना कार्यान्वयनमा नल्याउनुको अर्थ हो पावेललाई विमानस्थलबाट प्राप्त भएको विशेष सुविधा उपभोग नगर्नु भन्ने नै हो, एकजना भारतीय अधिकारीले बताएका छन्। सोही पत्रिकाले केजरीवाल दिल्लीका 7 मुख्यमन्त्रीको रूपमा शपथ लिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एसिसी अण्डर 19 एसिया कप, पाकिस्तानसँग नेपाल सजिलै पराजित शीर्षकको समाचारमा नागरिक लेख्छ। कप्तान सामी असलाम र हसन राजाको शतकपछि पाकिस्तानले एसिसी अण्डर 19 एसिया कप क्रिकेटको पहिलो दिन नेपाललाई 132 रनले पराजित गरेको छ। युएईमा शनिबार शुरू प्रतियोगितामा टस जितेको पाकिस्तानले दुबईको आईसीसी एकेडेमी मैदानमा 6 विकेट गुमाई 311 रन बनायो। जवाफमा आएको नेपालले निर्धारित 50 ओभर खेले पनि 7 विकेट गुमाउँदै 179 रन मात्र बनाउन सकेको थियो। आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।